नेपाल डे परेड दोस्रो वडा न्यूयोर्क म्यानहट्टन शहरमा आयोजना हुन गइरहेको छ र यो यसका लागि हजारौं संख्यामा नेपाली डायस्पोराहरु सहभागी हुनुहुन्छ र प्रमुख अतिथिहरुमा नेपाल सरकारका मन्त्री रविन्द्रनाथ जोशी सहभागी हुनुहुन्छ त्यसैगरी कूटनीतिक न्यूयोर्कका प्रमुखहरु नेपाली डायस्पोराका विभिन्न संघ संस्थामा विभिन्न व्यक्तित्वहरु सहभागी हुनुहुन्छ मान्छेहरु सहभागी भएका छन् अब मेबी 5000 भन्दा बेसी हामीले अनुमान चाहिँ 5000 देखि 10000 हुन्छ भन्ने अनुमान हो अब अहिले पछि मात्र थाहा हुन्छ म अगाडि छु त्यो कारणले पछाडी कति छ भने मैले अहिले भन्न सकिन्न तर धेरै राम्रो छ पार्टिसिपेट छ गौरवको महसुस भएको छ विविध जात जाति भाषाभाषी धर्म संस्कृति हामी सबै एकै ठाउँमा बसेर सबै एकै ठाउँमा उभिएर सबैले नेपालका लागि र नेपालीका लागि जुन सोचेका छौँ यो आफैमा हाम्रो एउटा नेपालको विशिष्टता हो र यसले एउटा नेपाललाई एक जातिले अर्को जाति एक धर्मले अर्को धर्म एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्नुपर्छ र नेपाललाई समग्र रूपमा चाहिँ एउटा समृद्ध राष्ट्र बनाउनको लागि हामी सबै एक ठाउँमा बस्नुपर्छ भन्ने सन्देश दिएको छ नेपाल डे परेडमा यति मान्छे हामी जम्मा भएको छौँ यो खुसीको कुरो हो देशको लागि गौरवको कुरो हो हामी सबै नेपालीको खुसी र गौरवको कुरो हो यति भन्दै हामी सबै साथी मिलेर गरौँ युनिटी बढाऊ र नेपालको विकासमा हामी लागौँ धन्यवाद नेपाली डायस्पोराको हकमा यो दोस्रो पटक आयोजना हुन गइरहेको हो र यसका अलावा विभिन्न सहरहरूमा पनि नेपाल डे परेडको आयोजना हुन गइरहेको छ र यो साढे तिन घन्टा यो कार्यक्रम चल्नेछ र एउटा कार्यक्रम स्थलमा पुगेर एउटा विभिन्न सांस्कृतिक कार्यक्रमसहित एउटा भव्य समारोहमा सम्पन्न हुनेछ